भाइ बहिनीहरू अब हामीले लाइटका केही क्वेसन आन्सर गिभ रिजनहरू गर्दैछौँ। त्यो मध्येको पहिलो हो कन्भेक्स लेन्स इज कल्ड कन्भर्जिङ लेन्स वाइ। कन्भेक्स लेन्सको अर्को नाम कन्भर्जिङ लेन्स पनि हो। किन त्यसलाई कन्भर्जिङ लेन्स भनेको हो त? कन्भेक्स लेन्स कन्भर्जेज प्यारलल बीम अफ लाइट एट अ पोइन्ट आफ्टर रिफ्र्याक्सन थ्रु इट, सो कन्भेक्स लेन्स इज कल्ड कन्भर्जिङ लेन्स। यहाँ भाइ बहिनीहरू फिगरमा देखाए जस्तै प्यारलल बीम अफ लाइटलाई कन्भेक्स लेन्सले एउटा पोइन्टमा कलेक्ट गरेर राखेको छ, त्यसैले यो लेन्सलाई कन्भेक्स लेन्सलाई कन्भर्जिङ लेन्स पनि भनेको हो। नेक्स्ट कन्केभ लेन्स इज कल्ड डाइभर्जिङ लेन्स वाइ। कन्केभ लेन्सको अर्को नाम डाइभर्जिङ लेन्स किन भनेको हो त? कन्केभ लेन्स डाइभर्जेज प्यारलल बीम अफ लाइट आफ्टर रिफ्र्याक्सन थ्रु इट, सो इट इज कल्ड डाइभर्जिङ लेन्स। यहाँ फिगरमा देखाए जस्तै प्यारलल बीम अफ लाइटहरूलाई के गरेको, डाइभर्ज गरेको यो लेन्सले छरेको हो चारैतिरबाट। यसले के गरेको, डिफ्रेन्ट डाइरेक्सनमा त्यसलाई पास गरेर आएको हो, त्यस कारण यसलाई के भनेको हो त? डाइभर्जिङ लेन्स पनि भनेको हो। भन्नाले फोकस भएर त्यो प्यारलल बीम अफ लाइट डाइभर्ज भएको देखाइएको छ। नेक्स्ट when sunlight is focused through a convex lens on a piece of paper, it will burn. Explain with reason. यदि सनबाट आएको लाइटलाई कन्भेक्स लेन्सको हेल्पबाट एउटा पोइन्टमा फोकस गरायो भने त्यो पेपर के हुन्छ त? बर्न हुन्छ, त्यो त्यसमा आगो बल्छ। किन? when the sunlight focused on the paper, infrared radiation of sun carry heat are concentrated on the small area of paper, and when the heat energy concentrated at a point, the paper starts to burn. जब सनबाट आएको लाइटले इन्फ्रारेड रेडिएसन कलेक्ट गरेको हुन्छ, त्योसँग हुन्छ र त्यो इन्फ्रारेड रेडिएसनलाई हामीले पेपरको स्मलर एरियामा एउटा पोइन्टमा कन्सन्ट्रेट गराउँदाखेरि त्यो पोइन्टमा के हुन्छ, हिट धेरै डेभलप हुन्छ र हिट डेभलप बढी भएको कारण के हुन्छ त? त्यो पेपर जल्न थाल्छ, त्यसमा आगो लाग्छ। नेक्स्ट कन्केभ लेन्स ह्याभ नेगेटिभ पावर। भाइ कन्केभ लेन्सको पावर नेगेटिभ हुन्छ। यसको रिजन हो कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ र नेगेटिभ भएको कारण यसको पावर पनि नेगेटिभ हुन्छ। वाइ इज आई कल्ड एन अप्टिकल इन्स्ट्रुमेन्ट। आँखालाई अप्टिकल इन्स्ट्रुमेन्ट पनि भनेको हो। किन? आई इज कल्ड एन अप्टिकल इन्स्ट्रुमेन्ट बिकज आई कन्टेन कन्भेक्स लेन्स which forms the image of an object on the retina. अप्टिकल इन्स्ट्रुमेन्ट भनेको लेन्स कन्टेनिङ इन्स्ट्रुमेन्ट र जसले इमेज बनाउँछ, त्यस्तो अब्जेक्टलाई, त्यस्तो इन्स्ट्रुमेन्टलाई हामीले अप्टिकल इन्स्ट्रुमेन्ट भन्छौँ। अब आईमा हेर्दाखेरि पनि त्यहाँ आईमा कन्भेक्स लेन्स हुन्छ र त्यो लेन्सले पनि अब्जेक्टको इमेज बनाउँछ, रेटिनामा इमेज बनाउँछ, त्यसकारण आई लेन्सलाई वा आईलाई पनि अप्टिकल इन्स्ट्रुमेन्ट भनेको हो। नेक्स्ट क्वेसन सर्ट साइटेडनेस क्यान नट बी करेक्टेड बाई युज अफ कन्भेक्स लेन्स वाइ। सर्ट साइटेडनेसलाई करेक्ट गर्नको लागि, रिमुभ गर्नको लागि कन्भेक्स लेन्स युज गर्न सकिँदैन। कन्भेक्स लेन्सले सर्ट साइटेडनेस रिमुभ गर्दैन, त्यसलाई करेक्ट गर्दैन। यसको रिजन के हो त? कन्भेक्स लेन्सले जुन फार पोइन्टबाट आएको रे अफ लाइटलाई त्यसले के गर्छ, रेटिनाको अझै अगाडि केन्द्रित गरिदिन्छ। रेटिनामा केन्द्रित गर्नुपर्ने हो, रेटिनामा फोकस गर्नुपर्ने हो, तर रेटिनामा फोकस नगरेर रेटिनाभन्दा अगाडि नै फोकस गरिदिन्छ। त्यसले गर्दाखेरि अब्जेक्टको इमेज देखिँदैन। सर्ट साइटेडनेस क्यान नट बी करेक्टेड बाई युज अफ कन्भेक्स लेन्स बिकज कन्भेक्स लेन्स कन्भर्जेज द प्यारलल बीम अफ लाइट फ्रम फार अब्जेक्ट मोर इन फ्रन्ट अफ द रेटिना, सो फार अब्जेक्ट क्यान नट बी सीन। नेक्स्ट क्वेसन लङ साइटेडनेस क्यान नट बी करेक्टेड बाई युज अफ कन्केभ लेन्स वाइ। सर्ट साइटेडनेसलाई रिमुभ गर्न, करेक्ट गर्नको लागि हामीले कन्केभ लेन्स युज गर्न सक्दैनौँ। यसको रिजन के हो त? कन्केभ लेन्सले के गर्छ त? जुन नियर पोइन्टबाट आएको रे अफ लाइटलाई के गर्छ, रेटिनाभन्दा धेरै नै पछाडि गएर केन्द्रित गरिदिन्छ। त्यसले गर्दाखेरि अब्जेक्ट देखिँदैन।
रेटिनामा कन्भर्ज गराउनु पर्ने तर के गर्छ रेटिना भन्दा अझै टाढा कन्भर्ज गरिदिन्छ, त्यसले गर्दाखेरि अब्जेक्ट देखिँदैन। लङ साइटेडनेस क्यान नट बी करेक्टेड बाई युज अफ कन्केभ लेन्स बिकज कन्केभ लेन्स डाइभर्जेज बीम अफ लाइट कमिङ फ्रम object at near point such that eye lens converges it more behind the retina. So object on near point cannot be seen. Next question. A convex lens is used in macroscope. Why? A convex lens is used in macroscope to see magnified image of minute object. सानो अब्जेक्ट आँखाले नदेखिने अब्जेक्टहरू माइन्युट अब्जेक्टहरूलाई हेर्नको लागि माइक्रोस्कोपमा कन्भेक्स लेन्स युज गरिएको हुन्छ।